नमस्कार, म मिनमाया थापा। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी यो पोखरा महानगरपालिका नजिकै न्यू रोडमा चाहिँ यो डिभाइनर बनाउने क्रममा चाहिँ यहाँ बालुवा र गिटीहरू थुपारेर यहाँ एक्सिडेन्टहरू बढिरहेको छ। ठुलै एक्सिडेन्ट नभए नि सानो सामान्य बाइकहरू स्कुटरहरू चाहिँ यहाँ एक्सिडेन्ट भइरहेको छ। र खासमा के कारणले हो यो विकास गर्ने भनिन्छ डिभाइनर बनाउने भनेर चाहिँ विकासको लागि भनेर यहाँ थुपार्दाखेरि पनि मानवलाई नै यसले प्रत्यक्ष रूपमा नोक्सान पुर्याइरहेको छ। खास यसलाई व्यवस्थापन गर्नुपर्ने कसले हो, किन होला यस्तो महानगरले यो प्रति ध्यान आकर्षण गर्न नसकेको भन्ने बारेमा चाहिँ हामीले स्थानीयसँग कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। स्वागत छ तपाईँ। धन्यवाद। तपाईँको परिचय दिनुहोस् न। मेरो नाम चाहिँ दीपक जयसवाल हो। म चाहिँ गुरुकुल विद्या सदन अहिले 11 कक्षामा साइन्स विषय लिएर पढ्दैछु। यही बाटो हिँडिराख्दाखेरि चाहिँ तिमीले यो देखिरहेछौ होला या फेरि सुनेको पनि छौ होला, यहाँ चाहिँ जुन यो विकास भनेर यो गार्डन बनाउनको लागि चाहिँ महानगरले यो बालुवाहरू थुपारेको छ, तर यहाँ चाहिँ विकासको लागि, मानवकै लागि, समाजकै लागि भन्दा पनि तर यसले प्रत्यक्ष रूपमा चाहिँ मानवलाई नै घात पुर्याइरहेछ, यहाँ एक्सिडेन्टहरू बढिरहेको छ, यो कस्तो लाग्छ तपाईँलाई चाहिँ? यो वास्तवमा चाहिँ 4 लाइनको बाटो बनाएको होइन, पहिला चाहिँ बनाउँदाखेरि, अनि अहिले के भयो भन्दाखेरि लेन बनाउनु लाउनु भएको छ यहाँ चाहिँ। अनि लेन बनाउँदाखेरि चाहिँ उहाँहरूले के व्यवस्थित गर्नु भएन भने गिटी र बालुवा चाहिँ रोडमै राख्नु भएको, अनि यो चाहिँ मेन बाटो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ म्याक्सिमम् ट्राफिक भइरहेको छ। तर उहाँहरूले के सोच्नु भएन भने बालुवा यहाँ रोडमा राख्दाखेरि 1 लाइनको बाटो हुन्छ होइन, अनि बाटो 4 लाइनको हुँदाहुँदा नि हेभी ट्राफिकमा 1 लाइनको बाटोले गर्दाखेरि यहाँ सर्वसाधारणहरूलाई चाहिँ उनीहरू आवत जावत अनि दैनिकी चलाउँदाखेरि चाहिँ उनीहरूलाई यहाँ गाह्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँको महानगरपालिकाले बुझिदिनु पऱ्यो भन्ने हाम्रो कुरा हो। यो खास महानगरले हो कि या फिर यो सडक विभागले होला यो हेर्नुपर्ने? अब त्यति त्यसको बारेमा चाहिँ त्यति जानकारी भएन, तर यहाँ महानगरको कार्यालय नजिकमै भइसकेपछि उहाँहरूले चाहिँ केही न केही यहाँ हेरविचार उहाँहरू नै आउने जाने गर्नुहुन्छ नि त है, सर्वसाधारणले त मात्र प्रयोग गर्नुभएको छैन यो, उहाँहरू आवत जावत गरिराख्दाखेरि नि उहाँहरूले चाहिँ यस विषयमा चाहिँ आफ्नो के अरे कुराहरू चाहिँ अब उहाँहरूको आफ्नो यो विकास निर्माणको कार्य होइन भने चाहिँ उहाँहरूले अब के भन्छ प्रदेश कार्यालयमा नि भन्नुपर्ने हो यो कुरा होइन, उहाँहरूले नि युज गर्नुभएको नि त यो बाटोलाई होइन, हामी सर्वसाधारणलाई त गाह्रो भएकै छ, तर उहाँहरूले नि यो कुरामा चाहिँ चासो राखिदिनु पऱ्यो। ट्राफिकबाट महानगरबाट कस्तो व्यवस्थापनको पक्ष भएदेखिबाट चाहिँ यो सुधार हुन्थ्यो होला? अब यहाँ एउटा सुधार चाहिँ के गर्नुभएको छ भने पार्किङको सुविधा चाहिँ बनाइदिनु भएको छ उहाँहरूले चाहिँ, यो अब गिटी र बालुवाहरू चाहिँ मेन रोडको अब जहाँ बनाउनु लाउनु भएको त्यहाँ नराखेर कतै ठाउँ मिलाएर जुन ठाउँ हुन्छ स्पेसिफिकली भाडामा लिनुहुन्छ भने भाडामा यदि यतिकै लिनु कतै पाउनु भयो भने त्यहाँ राखेर बरु अलि लेबर चार्ज लाग्छ, त्यो ठिक कुरा हो, लेबर चार्ज लाग्छ तर मान्छेहरूलाई क्षति नपुग्ने गरी अरू ठाउँमा ड्याम साइडमा अथवा जहाँ हुन्छ सडकको भन्दा अलि छुट्टै गरेर चाहिँ व्यवस्थित गरिदिँदा हामीलाई चाहिँ सजिलो हुन्थ्यो। धन्यवाद। धन्यवाद सर, स्वागत छ तपाईँलाई। धन्यवाद। तपाईँको परिचय दिनुहोस् न। मेरो नाम बेनी बहादुर बस्नेत, म मेरो घर पोखरा सोह्र बाटो छ। यो जुन पोखरा महानगरले अब यो सडकलाई सुन्दर बनाउन भनेर यो विकासको कार्यको लागि भनेर बालुवाहरू थुपार्यो, तर यहाँ चाहिँ विकासको लागि भन्ने तर मानवलाई नै प्रत्यक्ष रूपमा क्षति पुर्याइरहेछ, यहाँ एक्सिडेन्टहरू बढिरहेछ, यो विचारमा चाहिँ तपाईँलाई के लाग्छ? अब हेर्नुहोस्, मान्छेको धारणा सकारात्मक र नकारात्मक दुइटै हुन्छ। म अल द टाइम पोजिटिभ थिङ्किङको मान्छे, डेभलपमेन्ट गर्नु पूर्व डिस्ट्रक्सन जरुरी हुन्छ जहाँ पनि हो भलै। अब नेपालको विकासक्रम पोखरा मात्रै नहेर्नुहोस्, जताततै हेर्नुहोस्, समन्वयात्मक विकास नभएको कारणले गर्दा यस्ता चिजहरू हामीले देख्छौँ। तर अब आवश्यक छ, डिभाइडर चाहिन्छ, यो अब स्मार्ट लाइट चाहिन्छ पोखरालाई ब्युटिफाई गर्नको लागि, अब डिभाइडर साथसाथै ब्युटिफाई गर्नको लागि हल्का त्यो डिभाइडरमा गार्डनिङको कन्सेप्टबाट जुन गर्न खोजिएको सोच छ अल्टिमेटली इट्स गुड, यो राम्रो हो। तर अब तत्काललाई हेर्दाखेरि यो कन्स्ट्रक्सन वर्क हो, बनिरहेको पिचलाई आसफाल्ट पिच गरेर बनाएको पिचलाई फेरि काट्यो, काट्दा केही चाहिँ अब डोराहरू बनाउनु पऱ्यो, डोरा बनाएर मात्रै त हुँदैन, फेरि त्यहाँ त फेरि रिकन्स्ट्रक्ट गर्नुपर्ने पनि होला डिभाइडर, डेफिनेटली डिभाइडरको लागि त कच्चा पदार्थ भनेको त गिटी बालुवा नै हुन्छ होला, त्यो त ल्याउनै पऱ्यो। त्यसले गर्दाखेरि
यस्ता चिजहरू हुन सक्छन्। तर मेरो रिक्वेस्ट के हुन्छ भने यस्तो सेन्सिटिभ एरियामा डु फास्ट, छिटो गर्नुहोस्, बरु यसलाई राति आएर काम गर्नुहोस्। डे टाइममा भन्दा पनि नाइट टाइममा गर्नुभयो मान्छेको फ्लो हुँदैन, त्यो राति गर्नुभयो भने बरु रातिको टाइममा लेबरहरू राखेर रा, डबल पे गर्नुहोस्, तर राति गर्नुहोस्, जब मान्छे चल्छ त्यतिखेर क्लिन गर्नुहोस्। यो कन्सेप्टलाई सहित जानुपर्ने थियो। त्यो नभएको हुनाले एक्सिडेन्ट हुने सम्भावना पनि हुन्छ। हुन त एक्सिडेन्ट लापरवाही पनि हो। यस्तो छ भनेपछि ऊ चाहिँ चालक आफै सतर्क भयो भने त सायद धेरै सेफ हुन्थ्यो होला है। त्यस कारण म यसैको दोष भन्दिनँ। समग्र होलिस्टिक रूपमा तपाईँलाई नेपाललाई हेर्नुभयो भने कोअर्डिनेसन छैन, त्यसले गर्दा यो अब एकछिन अलि पोल गाड्यो नि, लुक्स राम्रो। तपाईँ उहाँ पृथ्वी चोकबाट त्यो सभागृह चोकबाट बिपी चोकसँग हेर्नुहोस् त, इभिनिङमा यस्तो ब्युटिफुल देखिन्छ। तर सँगसँगै यसो ढिस्को थाहा पाएन भने म पनि गोल्डिन्छ। त्यस कारण यो छिटो हुनुपर्छ, नकारात्मकै नभनौँ, सकारात्मकसहित यसलाई बेलुकीतिर गरिदिनु भयो भने तपाईँ हाम्रो जुन तपाईँको जिज्ञासा र मेरो जवाफ त्यही मिल्थ्यो कि। हजुरको भनाइ चाहिँ विकास चाहिँ हुनुपर्छ तर व्यवस्थित हुनुपर्छ। एक्ज्याक्टली, किनभने विकासको लागि त विस्तृत कुनै न चिज गर्दा घर बनाउनु पहिला नि, पहिला त खाली त जग खन्नु पऱ्यो नि, बच्चा बच्ची पऱ्यो भने मौ पऱ्यो मर्छ, तर जग नखनिकन त घर बन्दैन। तर प्रिकसन जरुरी छ। तपाईँको कन्सर्न पनि यसो एक्सिडेन्ट हुनसक्छ भनेपछि मान्छेको जीवन त अपूर्णीय क्षति हो नि त, त्यसलाई त चाहिँ पूर्ण गर्न सकिँदैन। त्यस कारण यसका प्रिकसनसहितको डेभलपमेन्ट आकस्मिक त हाफाजाडली ऱ्यान्डमली गर्दाखेरि यस्ता दुर्घटनाहरू आउँछ। तपाईँ हामीलाई बिना मतलबमा भन्नुपर्ने बाटो आउँछ, गाली गर्नुपर्छ। सर स्वागत छ तपाईँलाई। हजुर धन्यवाद। तपाईँको परिचय दिनुहोस् न। मेरो नाम रामचन्द्र तिमसिना, ढाकाटोपी बाजे मेरो उपनाम। मेरो साङ्गोमुख महेन्द्रपुल बजारमा एउटा ढाका पसल छ। यो जुन अहिले पोखरामा चाहिँ सडकलाई राम्रो बनाउने भनेर चाहिँ स्ट्रिट लाइटहरू राखियो, गार्डन बनाउन भनेर यो बालुवाहरू थुपारिएछ, यसरी विकास गर्न भनेर महानगरले बालुवा थुपार्दै गर्दा चाहिँ अहिले मानवलाई नै क्षति पुऱ्याइरहेछ, एक्सिडेन्टहरू भइरहेछ। यो बारेमा चाहिँ तपाईँलाई के भन्नु छ? पक्कै पनि कुनै पनि कुराको विकासको लागि कुनै न कुनै अब क्षति त हुने नै भयो, यसमा अब सचेत हुन आवश्यक छ। र महानगरपालिकाले जुन अहिले काम गरेको छ, यो काम गर्नु त स्वागतयोग्य हो, यसलाई नकारात्मक सोचिँदैन। तर यसलाई व्यवस्थित तरिकाले समयहरू डिभाइड गरेर, अब यो व्यस्तताको समयमा नराखिकन अलि व्यस्त नहुने समयमा यो कार्यहरू अगाडि बढाएमा व्यस्त हुन्छ जस्तो लाग्छ मलाई। विकास त चाहिन्छ, व्यवस्थापन गर्नु पर्यो भन्नुभयो, तर यहाँ चाहिँ कामदारहरू पनि देखिँदैन। खासमा के हो यो महानगरले गर्न खोजेको? के हो, कामदार पनि छैन यहाँ, थुपारेको कति दिन भयो, एक्सिडेन्ट भइरहँदा पनि केही पहल छैन, ट्राफिकहरू छैन। यसमा अब हिजो अस्ति त केही कामदार भएको मैले पनि हेरेको थिएँ है, म पनि दिनको एक दुई बजे अर्डर गर्छु। तर जुन तीव्र गतिमा हुनुपर्ने यो काम नभएको नै हो, नभएको नै मैले पनि अनुभव गरेको छु। र यसलाई तीव्रताका साथ काम गरिएर अब विकास त गर्नै पर्यो। विकासको अब विकास नगरी त हुँदैन, विकास अब हामीले खोजेको नै विकास हो। अगाडि बढ्नलाई अब पछाडि, अगाडि बढ्नलाई कुन स्टेपले अगाडि बढ्ने भन्ने कुरामा एउटा तीव्र रूपमा काम गर्नपर्छ जस्तो मलाई लाग्छ। सर स्वागत छ। हजुर धन्यवाद। तपाईँको परिचय दिनुहोस् न। मेरो नाम प्रेम किशोर जयसवाल, म यहीँ न्यू रोड साइकल सप्लायर्स मेरो पसलको नाम हो। यो जुन अहिले हजुरकै पसल अगाडि यो बालुवाहरू थुपार्दाखेरि यहाँ चाहिँ एक्सिडेन्टहरू बढिरहेको छ, खासमा के हो यो? खास गल्ती केसको या फेरि कुनै यो सम्बन्धित निकायले ध्यान नदिएको कि, खास के हो यो? यसमा चाहिँ त्यही भन्नुपर्छ, सम्बन्धित निकायले ध्यान नदिएकै हो। यसरी त बाटोमा मेन रोडमा चाहिँ यसरी ट्राफिकको मेन उसमा ठाउँमा चाहिँ यसरी गर्न चाहिँ नमिल्ने हो यो। यो चाहिँ यसमा अब हाम्रो मेन त नगरपालिकाले नै गर्नुपर्ने काम हो यो जस्तो लाग्छ मलाई, होइन? त्यो चाहिँ अब अलिकति अब हुन त मर्मत काम कार्य गर्दाखेरि अलिकति सामानहरू त यताउता त हुन्छ, र मेन रोडमा सकेसम्म यसरी धेरै लामो समयसम्म नराख्दै भए जाति हुन्छ। विकास त चाहिन्छ तर यहाँ व्यवस्थापन पनि हुन पनि, यहाँ कामदारहरू खासै देखिएको छैन, खास आउनुहुन्छ कि? होइन, काम अलिक कामदार त आइराख्नु भएको छ, तर उहाँहरूको पनि अब समय मिलाएर रेगुलर काम चाहिँ भएको छ जस्तो लाग्दैन मलाई। के यो बालुवा थुपारेर कति दिनपछि आउनुहुन्छ त नि काम गर्नको लागि? यो थुपारेको त भइसक्यो, तिन दिन चार दिन भइसक्यो यो थुपारेको त। यसलाई चाहिँ कसरी लगेदेखि, कसरी व्यवस्थापनको पाटोतिर लगेदेखि चाहिँ यो सुरक्षित हुन सकिन्थ्यो होला हामी चाहिँ?
यसलाई बरु मेन रोडमा बिच रोडमा नझारिकन साइडमा झारेर चाहिँ मिलाउनु भएको भए जति हुन्थ्यो नि। अनि ट्राफिकको पक्षबाट या फिर महानगरको पक्षबाट कस्तो व्यवस्थापन हुनुपर्छ होला? काम छिटो हुनुपर्छ, मेन रोडमा काम चाहिँ छिटो हुनुपर्छ, अरू जस्तो गरेर हेलचेक्राई गरेर काम चाहिँ हुँदैन। यो त मेयरले उग्राउनु पर्यो, छिटो काम गर्नु पर्यो, सामान उठाउनु पर्यो, यसरी हिँड्ने मान्छेलाई दुःख दिनु भएन, त्यही त हो नि। खासै यहाँ कामदार पनि देखिएको छैन, खासमा के हो यो? यो ठेक्का कसले लिएको हो त्यसलाई बोलाएर यो व्यवस्था गर, कि यहाँबाट हटाऊ, कि काम छिटो गर, उसको एग्रिमेन्ट कतिको छ त्यो काम गर्नु पर्यो। यहाँ सबैको लापरवाही भएको हुनाले, माथिदेखि तलसम्म लापरवाही भएको हुनाले यो भएको हो। मेरो रिपल छेत्री, अब मेरो चाहिँ अब अहिले चाहिँ म यतै तल न्यू रोड एउटा कुनै ब्याङ्कमा काम गरिरहेको छु। अब हुन त अब यो बाटो मलाई अब जहिले नि हिँडिरहनु पर्छ क्या अरे, अब माथि तल, अब यसरी छोड्न त नहुने, यो बन्न लाग्यो नि धेरै नै भइसक्यो। अब ठाउँ ठाउँमै खाल्टो छ, अब धुलो छ, अब पानी परेको बेला त झन् एकदमै दुःख दिन्छ यो बाटोले। अब हुन त अब कामदारलाई गराउनु नि के भन्ने होइन, अब उनीहरूलाई माथिबाट जे आयो त्यही त गर्ने हो। कहिलेकाहीँ अब रोकेर नि सोधिन्छ यो कहिले बन्छ, खै दाइ भन्छन्। अब महानगरपालिकाले नि हेर्नु पर्ने, अब यहीँ छ, अब यहाँबाट यहाँ यस्तो भएको नि देख्दैनन्। कसरी चाहिँ यसलाई व्यवस्थापन गर्न सकिन्छ होला? महानगरको पक्षबाट कस्तो व्यवस्थापनको योजनाहरू बनाउनु पर्छ होला? अब व्यवस्थापन त अब के भन्ने, अब खै अब यस्तो त अब यसरी छोड्न चाहिँ नहुने हो होइन, अब के यसलाई अलिकति साइड लाएर राख्नुपर्ने, बिच बाटोमै छ। अब त्यही माथि अब यो रिसेन्टली पनि अब त्यो अस्ति नै गाडीले पेलेर त्यहाँ एकजना दिदीको अब मृत्यु भयो होइन। अब यहाँ यस्तो छ, अब गाडीले उताबाट पेले लिएर आउँछ, सानो उसलाई त सानो बाइक स्कुटर चलाउनेलाई त अब एकदमै अब हातमै उस लाइफ लिएर हिँड्नु पऱ्यो जस्तो भएछ त्यहाँ। कतिचोटि अब मैले कराउँछु, झगडै पर्छ ड्राइभरसँग, अब त्यस्तै छ। अब खास गरी चाहिँ यहाँ रातिको समयमा खतरा बढेको छ, रातिको समयमा चाहिँ धेरै एक्सिडेन्टहरू, दुई तिनचोटिसम्म चाहिँ एउटा चाहिँ एक्सिडेन्ट भएको चाहिँ एकै मिनटपछि चाहिँ अर्को एक्सिडेन्ट हुन पुग्यो अरे। ठुलै एक्सिडेन्ट नभए पनि सानोले त अब पछि पछि ठुलो पनि हुनसक्छ। त्यही त, अब त्यो एक्सिडेन्ट भने अब कसलाई कतिखेर हुन्छ त्यो त थाहा हुँदैन नि त कसैलाई पनि। अब एक्सिडेन्टमा अब सानो अब सानै भएर लडे पनि पछाडिबाट अर्कोले आएर हानिदिन पनि सक्छ, त्यो पनि हुन्छ। अब त्यही नै हो, अब के भन्ने, अब यहाँ भनेर अब केही हुनेवाला नि छैन। निस्केरी पोखराको सभागिरीदेखि चिपडुङसम्म एरियामा चाहिँ पहिला रेखा बनाइएको थियो, रेखाबाट फेरि बिस्तारै हामीले ट्राफिक कोण राखेर म्यानेज गऱ्यौँ, कोखरालाई डोरी टाँगेर म्यानेज गऱ्यौँ। र यसमा चाहिँ पोखराको न्यू सभागिरीदेखि दिबीचोकसम्मको एरियाको दुर्घटनामा चाहिँ केही कमी भएको महसुस भयो हामीलाई, महसुस दुर्घटना घटेको महसुस भएपछि अहिले पछिल्लो समय पोखरा महानगरपालिकाले यसलाई थाई गार्डको डिभाइडर बनाउन तयार गरेको छ। यसमा जुन डिभाइडरको लागि चाहिँ रेखा र कोणहरू राखिसकेपछि केही कम भइसकेपछि यसलाई अझ बढी कम होस् भन्ने हिसाबले चाहिँ यसलाई डिभाइडर बनाउनु प्रस्तुत गरियो। हुन त कम भएको थियो, तर अहिले डिभाइडर बनाउने क्रममा चाहिँ रहेको जुन निर्माण सामग्री सडकमा हुँदाखेरि केही यसले पाँचवटा दुर्घटना, नर्मल खालको पाँचवटा दुर्घटना चाहिँ अहिलेसम्म भइसकेको छ त्यहाँनिर। हुन त सहरी दुर्घटनामा धेरैसो चालक पनि बढी जवाबदेही हुनुपर्ने हुन्छ, तर पनि सडकमा भएका निर्माण सामग्रीहरूबाट पनि केही असर परेको देखिन्छ सहरी चालक। जस्तै निर्माण सामग्रीहरू राखिसकेपछि त्यसलाई खतरा मुद्दाहरू चिन्हहरू देखाउनु पर्ने कुराहरू, ट्राफिक कोणले म्यानेज गर्ने कुनै कुराहरू, जुन निर्माण पक्ष हुन्छ ठेकेदार पक्षबाट गर्नुपर्ने कामहरू चाहिँ नभएको भएर दुर्घटना भएको जस्तो हामीलाई लाग्छ। हुन पनि यसो हुन त हो, यसमा पनि महानगरपालिकाले यसलाई ठेक्का दिइसक्यो, ठेक्का दिइसकेपछि ठेकेदारमा गर्नेपछि निर्माण उसले चाहिँ आफ्नो निर्माण सामग्री सुरक्षित राख्नलाई उसले सडकमै राखेर उसलाई आफ्नो बनाउँदै गरेको ठाउँ चाहिँ सुरक्षा त्यो गरे सुरक्षित राख्नलाई उयो गर्नुभएको छ। तर त्यसको लागि भएन भनेर हामीले पटक पटक यसबाट चाहिँ दुर्घटना भइरह्यो, ट्राफिक व्यवस्थापन असर पऱ्यो भनेर हामी पोखरा महानगरपालिकालाई पनि यसलाई पत्रचार गऱ्यौँ भने, त्यसै गरी ठेकदारलाई पनि यसलाई अनुरोध गऱ्यौँ, पटक पटक हामी कार्य उहाँको स्थलमै गएर पनि यसलाई हामीले गऱ्यौँ, स्थलमै गएर पनि हामीले यसलाई उहाँहरूलाई सम्झायौँ र यसो दुर्घटना भएको कुरा जानकारी पनि गरायौँ र उहाँले यसलाई आफ्नो सामान सुरक्षाको लागि गरेको भन्ने भन्नुभएको छ। तर हामीले उहाँको सामानको सुरक्षा भन्दा पनि पहिला त जीवन हो, जीवन रक्षाको लागि पनि पहिला हामीले यसलाई चाहिँ
सुरक्षित तरिकाले व्यवस्थापन गरेर मात्रै निर्माण काम सुरु गर्नुपर्छ भनेर हामीले उहाँलाई अनुरोध पनि गरेका छौँ र होइन भने थप काम कार्यवाही पनि हामी अगाडि बढ्नुपर्ने देखिन्छ। ठेकेदार काम भएको थियो, अस्ति पनि हामीले काम भएको भेटेका थियौँ र उहाँले अहिले यता काट्ने र उता बनाउने काम पनि गर्नुभएको छ। यसले चाहिँ हामीले देखेका छौँ उहाँलाई अब फेरि पनि यसो नगरपालिकाको ट्राफिक व्यवस्थापन समितिकोमा पनि पटक पटक पनि हामी अनुरोध गरेका छौँ, लिखित पनि गरेका छौँ, म पनि गरेका छौँ। यो निर्माण काम गर्नु छ भने बरु हामी कहाँ भएको उपलब्ध कोणवटा लिएर गएर पनि व्यवस्थापन गरेर यसलाई सुरक्षित तरिकाले गर्नुहोस्, काम त गर्नुपर्छ तर यसलाई चाहिँ सुरक्षाको लागि चाहिँ ध्यान दिनुहोस् भनेर हामीले पटकपटक अनुरोध गरेका छौँ र यसलाई अझै पनि हामी फेरि यसमा पनि लगेर सडकमा अथवा स्थलमै गएर पनि हामीले उहाँलाई थप अनुरोध गर्छौँ। हस् त अब चाहिँ हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ र हामीले सम्पूर्ण स्थानीयको कुराकानी सुन्यौँ, उहाँहरूको भनाइहरू सुन्यौँ र तपाईँहरूले पनि प्रत्यक्ष देख्न सक्नुहुन्छ यहाँ जुन डिभाइनर बनाउनको लागि बालुवाहरू गिटीहरू थुपारिसक्दा पनि यहाँ अझै पनि कुनै पनि कामदारहरू देख्न सकिएको छैन। आखिर कसले हो यसलाई व्यवस्थापन गर्नु, किन होला योप्रति ध्यान आकर्षण हुन नसकेको र छिटोभन्दा छिटो यो व्यवस्थित हुनेछ र यो काम छिटोभन्दा छिटो सकिनेछ भन्ने अपेक्षा गर्दै क्यामेरामा अजय छेत्रीको साथमा म प्रस्तोता मिनमाया थापा बिदा हुन्छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। We'll be right back.